प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। भारतबाट आएर लुकी छिपी बस्नेको निगरानी थालियो। पूर्वदेखि पश्चिमका सीमावर्ती क्षेत्रमा खोजी तीव्र। गोरखाका दुर्गम बस्तीमा खाद्यान्न अभाव, खच्चरबाट ढुवानी गर्ने तयारी। प्रदेशको कोरोना विशेष अस्पतालमा उपकरण अपुग, जनशक्ति पनि कम हुँदा सञ्चालनमा अलमल। र विभिन्न शहरमा रहेका मजदुर हप्तौँ पैदल हिँडेर घर फर्कने क्रम रोकिएन, न गाँस कुजो हो न त बाँसले टुङ्गो। नमस्कार, म श्रद्धा आर्याल, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ, हरियो पत्तीले पैसा साट्ने बेला पनि किसानले चियाको मुना टिपेर बेच्न नपाएको सामग्री रहेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एसियन पेन्ट्स। भारतबाट आएका व्यक्तिबाट कोरोना भाइरस संक्रमणको जोखिम देखिएपछि त्यस्ता व्यक्ति लुकीछिपी बसेको सबै खालका आश्रयस्थलमा स्थानीय प्रशासनले खोजी र निगरानी गर्न थालेको छ। प्रहरीले नेपाल भारत सीमावर्ती क्षेत्र पूर्व उदयपुरदेखि पश्चिम बाँकी हुँदै बर्दियासम्मका सबै सीमावर्ती क्षेत्रका बजार र ग्रामीण क्षेत्रमा आएर लुकेका स्थानमा खोजी गरी छापा मार्न थालेको छ। एक महिना अघि भारतको नयाँ दिल्लीमा भएको मुस्लिम समुदायको एउटा धार्मिक भेलाका करिब 200 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि जिल्ला सुरक्षा समितिले निर्णय नै गरेर बाँकेको नेपालगञ्ज लगायत पुरै जिल्लाभरिकै धार्मिक स्थलको अनुगमन र खोजी कार्य तीव्र पारेको छ। बाँकेमा दिल्लीबाट फर्किने मध्ये 36 जनाको पहिचान भएको छ। स्वास्थ्य परीक्षणका क्रममा ती मध्ये 3 जनामा कोरोना भाइरसको संक्रमण देखिएन, तर अन्य 33 जना कहाँ लुकेका छन् भन्ने पत्ता नलागेपछि खोज तलास थालिएको प्रशासनले जनाएको छ। विभिन्न मठ मन्दिर मस्जिद चर्चहरूको सूक्ष्म र सघन अवलोकन गर्ने क्रममा छौँ र अवलोकन गरिसकेर हामी एउटा निश्चिन्त रहने वातावरण तयार गर्ने क्रममा छौँ। उता पूर्वी सीमा क्षेत्रको उदयपुर प्रशासनले समेत बाँकेमा जस्तै खोजी कार्य अघि बढाएको छ। स्वास्थ्य सङ्कट निम्ताउने जस्तो घातक गतिविधि हुन नदिन निगरानी थालिएको सुरक्षा अधिकारीले बताएका छन्। उदयपुर प्रशासनले भारतबाट फर्केर सदरमुकामको एउटा मस्जिदमा बस्दै आएका 12 जना भारतीय र 4 जना नेपाली सहित 16 जनालाई सोही मस्जिदभित्र क्वारेन्टिन बनाएर राखेको छ। उनीहरूको द्रुत नमुना परीक्षण गर्दा संक्रमण नदेखिएपछि थप परीक्षणका लागि नमुना विराटनगर पठाएको छ। 16 जना मस्जिदभित्रै क्वारेन्टाइनमा बसेको अवस्था छ, उनीहरूको सब टेस्ट गरेर हामीले चाहिँ आज विराटनगर पठाएका छौँ। रिपोर्ट आइसकेपछि त्यसको अवस्थालाई हेरेर हामीले थप प्रक्रिया अगाडि चाल्छौँ। यता बर्दियामा पनि दिल्लीबाट आएका 4 जनाको पहिचान भएको छ। उनीहरू पनि लुकेर बसेकाले प्रहरीले खोजी कार्य तीव्र पारेको छ। बाँके प्रशासनले अछामका 2 जना पनि दिल्लीबाट फर्केको पहिचान गरेको छ। सबैतिर खोजी थालेपछि कतिपयले भारतबाट फर्केकालाई लुकाउन थालेकाले क्वारेन्टिनमा पुर्याउन कठिन भएपछि सुरक्षा अधिकारीले गुप्तचरलाई पनि परिचालन गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र उदयपुरबाट परशुराम थापाका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। लुकीछिपी बस्नुभन्दा खुलेर स्वास्थ्य उपचारमा आइदिने हो भने जोखिम कम हुन्थ्यो, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। चीनसँग नाका जोडिएको गोर्खाको चुमनुम्री गाउँपालिकामा सडक सञ्जाल पुगेको छैन। खच्चरबाट सामग्री ढुवानी गर्नुपर्ने दुर्गम यस क्षेत्रमा पनि लकडाउनको अवधि लम्बिँदै जाँदा दैनिक उपभोग्य सामग्रीको अभाव हुन थालेको छ। गोर्खाको सबैभन्दा दुर्गममा रहेको चुमनुम्री गाउँपालिकामा सामान ढुवानी गर्ने एकमात्र साधन खच्चड हो। लकडाउनका कारण खच्चड हिँडाउन र सामान ढुवानी गर्न पनि गाउँपालिकाले रोक लगायो। धान उत्पादन नहुने र एक खेतीको मात्र भर पर्नुपर्ने यस क्षेत्रमा सामान ढुवानी पनि रोकिएपछि दाल, तेल, खुर्सानी र नुनको अभाव हुन थालेको छ। लकडाउन अझै लम्बिएमा चामल पनि अभाव हुनसक्ने स्थानीयको भनाइ छ।
अहिले यो रोगले गर्दाखेरि यो ठाउँमा बिगत ठाउँ एकदम छेकम्बा बिगत ठाउँ एकदम अप्ठ्यारोमा परिसक्यो। यो चाहिँ नुनदेखि चामा अनि खुर्चानी यस्ता रसनहरू चाहिँ नेपाल सरकारले यसो उपलब्ध गराइदिए वा म यसमा आस राखेको। खच्चडको ओहोर दोहोरले कोरोनाको संक्रमण हुन सक्ने भन्दै लकडाउन यता एक ओडाबाट अर्को ओडामा मानिस हिँडडुल गर्न समेत गाउँपालिकाले रोक लगाएको छ। दैनिक उपभोग्य सामग्री अभाव हुन थालेमा पुनः छलफल गरेर खच्चडबाट सामग्री ढुवानी गर्ने निर्णय गरिने चुम्नुब्री गाउँपालिकाले जनाएको छ। हामीले अब यहाँ विभिन्न दुईवटा तलबाट आउने सबै रासन पानीहरू बन्द गराएको छ। हामी खच्चड पनि यो माथि जान दिइरहेको छैन। गाउँपालिका निर्णय गरेर हामीले अब केही समस्या परिहालेछ भने हामी त्यो समस्यासँग अप्पर सर गाउँपालिका मिटिङ राखेर हामी त्यो समस्यालाई समाधान गर्छौँ। र अहिले तत्कालीन जनताको माग अनुसार यहाँ सबैको माग अनुसार हामीलाई यो एक दुई हप्ता बन्द गर्दा हामीलाई कुनै समस्या हुँदैन भन्ने सबैको माग अनुसार हामीले गाउँपालिकामा निर्णय गरौँ। यस क्षेत्रका स्थानीय सामान किनबेचका लागि सीमा क्षेत्रको चिनिया बजार जाने गर्दछन्। तर चिनसँगको गोर्खाको गुङ्ला भन्ज्याङ र रुइला नाका हिउँद लागेसँगै र अहिले कोरोना भाइरसका कारण बन्द छ। त्यस्तै गोर्खाको माछाखोलाबाट खच्चडले गर्ने सामान ढुवानी पनि रोकिँदा उनीहरू समस्यामा परेका हुन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा। सडक सञ्जाल पनि नभएको दुर्गम क्षेत्रमा खाद्यान्न सहित उपभोग्य सामग्रीको अभाव हुन नदिन स्थानीय सरकार पनि लागि परोस्। कोही पनि भोकै बस्नु नपरोस्। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश एकको प्रदेशसभाको पाँचौँ अधिवेशन अन्त्य गर्ने तयारी भएको छ। कोभिड 19 सङ्कट सुरु भएपछि चैत 6 गते अनिश्चितकालका लागि बैठक स्थगित गरिएको थियो। लामो समय बैठक बस्न नसकेका बेला आज भएको संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकले अधिवेशन अन्त्य गर्ने सम्बन्धमा छलफल गरेको हो। बैठकमा कोरोना भाइरस संक्रमणको जोखिमका साथै जारी लकडाउनका कारण प्रदेशसभा बैठकलाई निरन्तरता दिन नसकिने भन्दै बैठक अन्त्य गर्न प्रदेशसभाका प्रतिनिधित्व गर्ने दलहरूले सरकारलाई सुझाव दिएका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। नोभल कोरोना भाइरस संक्रमितको उपचार गर्न प्रदेश एक सरकारले कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याएको छ। तर 10 भेन्टिलेटर सहितको 50 अस्पताल सञ्चालनमा आए पनि आवश्यक उपकरण र दक्ष जनशक्तिको अभाव छ। नेशनल ट्रेडिङ भवनमा प्रदेश सरकारले 10 भेन्टिलेटर सहितको 50 कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याए पनि हालसम्म 2 भेन्टिलेटरको मात्रै व्यवस्थापन गरिएको छ। कोरोना भाइरसको संक्रमित पुष्टि भएकालाई मात्रै यो अस्पतालमा राखेर उपचार गरिन्छ। तर अस्पताल सञ्चालनमा आएको 2 बित्न लाग्दा समेत इन्ट्युबेटिङ भिडियो स्कोप, गोल्कोमिटर, एसडी मेसिन, सिआरआरटी उपकरणको व्यवस्था गरिएको छैन। यस्तै आइसियु डेडिकेटेड अल्ट्रासाउन्ड र इको मेसिन, सिमेट्री, आइए ब्यालुन पम्प र फाइब्रोप्टिक ब्रोन्सकोप, भ्याकुम इन्ट्युभेसन सेट लगायतका उपकरणको समेत व्यवस्थापन हुन सकेको छैन। इन्भेजिभ मोनिटर्सहरू, हाम्रो ल्यारिन त्यो भिडियो ल्यारिन्सकोपीहरू हुन्छ, त्यसपछि डायलिसिसहरूको हुन्छ, जसपछि अल्ट्रासाउन्ड्सहरू, इकोकार्डियोग्राफी, त्यो सबै त्यही भित्र गर्ने एउटा राम्रो ठुलो अत्याधुनिक आइसियुमा त्यो चाहिँ छैन। सँगसँगै हामी सिस्टर पनि आइसियु ट्रेन सिस्टरहरू हुन्छ जुन त्यो चाहिँ अलिक कमी नै छ। अस्पतालमा दक्ष जनशक्तिको समेत हालसम्म व्यवस्थापन हुन सकेको छैन। आइसियु हेर्ने दक्ष नर्स तथा चिकित्सकको अभाव छ। आइसियु सम्बन्धी 1 मात्रै दक्ष चिकित्सक छन्। कोरोना भाइरस संक्रमित बिरामीको उपचारका लागि एक सिफ्टमा 30 स्वास्थ्य कर्मी तथा चिकित्सक आवश्यक हुन्छ। तर अहिलेसम्ममा 10 मात्रै व्यवस्थापन गरिएको छ। 10 बिरामी भयो भने अहिले 10 लागि हामी रेडी छौँ। तर अब यस्तो ठुलै महामारी आयो कि अब 70 बेड भरियो भने त अब हामीले प्रत्येक सिफ्टमा तपाईँले 30 चाहिन्छ भनेपछि प्रत्येक दिनमा। अस्पताल प्रमुख लगायतका चिकित्सकले उपकरण र जनशक्तिको व्यवस्थापन हुन नसकेको भन्दै आए पनि प्रदेश सरकारले जनशक्ति र उपकरणको अभाव नभएको दावी गर्दै आएको छ। विशेषज्ञदेखि तल ल्याब टेक्निसियनसम्मको 58 जनाको विज्ञापन अहिले गरेका छौँ।
र हामी एकदम सर्ट रुटमा पाँच दिनको नोटिस गरेर हामीले त्यो चाहिँ विज्ञापन खोलेका छौँ र अब दुई तिन दिन बाँकी छ। 58 जनाको जनशक्ति हामीसँग यहाँ स्ट्यान्ड बाई राख्ने गरी हामीले त्यहाँ लिएका छौँ। विभिन्न अस्पतालहरूमा रहेका या पालिकाहरूमा रहेका जनशक्तिलाई पनि केन्द्रित गरेर 400 जनाको चाहिँ चयन हामीले बनाएका छौँ। एक नम्बर प्रदेशमा हालसम्म कोरोना भाइरसका संक्रमित अहिलेसम्म फेला परेका छैनन्। तर यदि फेला परिहाल्यो भने स्थिति सम्हाल्ने तयारी बोलेर भन्दा काम गरेर देखाउँदा सुरक्षित भइन्छ भन्ने हेक्का राख्न आवश्यक छ। त्यसैले आवश्यक दक्ष जनशक्ति र उपकरणको व्यवस्थापन गर्नेतर्फ गम्भीर हुने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा समु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ। तपाईँको क्षेत्रमा रहेका कोरोना विशेष अस्पतालमा पनि आवश्यक उपकरण र दक्ष जनशक्तिको अभाव छ कि छैन, हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। लकडाउनको समय अवधि थपिँदै जाँदा रोजगारीका लागि नेपाल र भारतका विभिन्न सहरमा रहेका मजदुर हप्तौँ लगाएर पैदलै घर फर्किरहेका छन्। बेखर्सी भएर कर्मथलोबाट घर जान हिँडेकाको न गाँसको जोहो छ न त बाँसको नै टुङ्गो छ। काठमाडौँबाट 163 किलोमिटर पैदल हिँडेर सिन्धुलीमाढी आइपुगेका उमेश मगरको परिवारलाई आफ्नो घर उदयपुरको गाईघाट पुग्न अब कम्तीमा 250 किलोमिटर पैदल हिँड्नुपर्छ। ज्याला मजदुरी गरी गुजारा चलाउँदै आएका उनी बेखर्ची भएर काठमाडौँमा छाक टार्नै नसक्ने अवस्था आएपछि बिपी राजमार्गको बाटो भएर नाबालकसहित उदयपुर हिँडेका हुन्। खाना साना पनि लगभग सकि नै सकेको, अब रातहरू पनि अब पर्याप्त मात्रामा छैन होइन, अब चारजनाको लागि 4 केजी, अब 1 केजी दाल यसरी दिने, अब त चारजनाको लागि कतिसम्म थाम्ने हो। घर पुग्नकै लागि 100 किलोमिटर पैदल हिँड्नुपर्ने बाध्यतामा उमेश जस्ता हजारौँ मजदुर छन्। मालिक र ठेकेदारले कामबाट बिदा दिएपछि बेखर्ची भएर घर फर्केका मजदुर वैशाखको तातो घाममा यसरी नै कष्टदायी पैदल हिँडिरहेका भेटिन्छन्। कति खुल्छ भने फेरि अस्ति 2 दिन खुलाइदिने, उता काठमाडौँको मान्छे बाहिर पठाइदिने भन्ने उठ्यो, खुलेन, अनि त्यही भएर बाध्यताले हिँड्नु पऱ्यो। काठमाडौँ र भारतका विभिन्न सहरबाट बालबच्चा र बिरामी आमाबाबु पिठ्यूमा बोकेर भोक भोकै पूर्वका उदयपुर, धनकुटा, तेह्रथुम, शङ्खुवासोभा, भोजपुर र खोटाङसम्म पुगेका छन्। घर पुग्नकै लागि यतिका लामो पैदल हिँडिरहेका बेखर्ची मजदुरका लागि बाटोमा खानपिन, स्वास्थ्य जाँच र गन्तव्यसम्म पुग्ने व्यवस्था मिलाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि सिन्धुली सहकर्मी राजकुमार कार्कीका साथ विनोद घिमिरे, धनकुटा। लकडाउनमा मजदुरहरू पैदल घर फर्कनु रहर होइन, बाध्यता हो। सरकारले उनीहरूको गाँस र बाँसको जिम्मा छिट्टै लियोस्। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले लकडाउन घोषणा गरेपछि चिया उद्योग नराम्ररी प्रभावित भएको छ। हरियो पत्तीले पैसा छाट्ने बेला लकडाउनकै कारण बुना टिपेर बेच्न नपाएपछि किसानले धमाधम चिया फाड्न थालेका छन्। कोरोना भाइरस अर्थात् COVID-19 संक्रमणबाट जोगिन घोषणा भएको लकडाउनले सबैतिर ठप्प भएपछि झापा जिल्लामा उत्पादन हुने CTC चिया थला परेको छ। चैत महिनाबाट वर्षको पहिलो हरियो पत्ती टिप्ने किसान ठिक्क परेका थिए, तर दोस्रो साताबाट लकडाउन सुरु भएकोले चियाको पात हुर्किएर काम नलाग्ने अवस्थामा पुगेको छ, जसले गर्दा किसानले चिया फाड्नुको विकल्प रहेन। चियाको बोटले अहिले मुना फाल्ने फर्स्ट फ्लस मुना फाल्ने समय हो, फाली पनि राखेको छ। अब भयो के भने यो प्राकृतिक रूपले जुन आइराखेको छ, मुना फर्स्टफ्लस फालिरहेको छ, यो अवस्थामा लकडाउनमा पऱ्यो र चिया बगानहरू बन्द भयो। प्राकृतिक रूपले बढ्नुपर्ने बढिराखेकै छ, चियाको मुना छिप्पिँदै गइरहेको छ। हामीले चियाको मुना आएपछि 8 दिन वा 10 दिनभित्रमा टिपिसक्नुपर्ने, त्यो मुनाहरू छिप्पिँदै गइरहेको छ र यसको क्वालिटी दिन प्रतिदिन घट्दै गइरहेको अवस्था छ। पहिलो सिजनमा उच्च गुणस्तरको पत्ती उत्पादन हुन्छ भने मूल्य पनि अन्य समयभन्दा दोब्बर हुन्छ, तर त्यही बेलाको लकडाउनले एकै राउन्ड पत्ती टिपाइ हुन सकेन। अहिले चिया किसानले प्रति बिघा 30,000 रुपियाँ घाटा बिहोर्नु परेको छ। अझै लकडाउन लम्बिएपछि घाटा बढ्ने निश्चित छ। यो चिया भनेको 2 पात 1 सुइरो टिप्नुपर्ने, यसरी अब यो अहिले 6 पात 5 पात भइसक्यो। अहिले अब यो फ्याक्ट्रीमा पेल्दैन, राम्रो चिया आउँदैन र लेबरले काट्न पनि राम्रोसँग सक्दैन,
जहाँ 40-50 किलो काटिन्थ्यो त्यहाँ अहिले 15-20 किलो सारो भएर सारो भयो, यो काट्नै सक्दैन। अनि अहिले यसलाई अब फाँडेर यसलाई सफा गरेर फेरि लेभलमा काटेर नयाँ मुना पलाउनु अब पलाउनु पर्ने, अनि मात्रै पत्ती टिपिङ हुन्छ। मुख्य सिजनमै अत्यावश्यक कामबाहेक घरबाट बाहिर निस्कन नपाउने गरी लकडाउन भएपछि किसान, उत्पादक, प्रशासन र मजदुरबीच सामाजिक दूरी कायम गरी बगान सञ्चालन गर्ने विषयमा छलफल भएको हो, तर सहमति जुट्न सकेन। बगान सञ्चालन नहुँदा मौसमी चिया श्रमिक पनि उत्तिकै मारमा परेका छन्। लकडाउनकै कारण हप्ताको 10 लाख केजी उत्पादन हुने तयारीपत्ति खेर गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, वृत्तमोड, झापा। किसानले हरियो पत्ती फाँड्नुभन्दा पनि सुरक्षित तवरले भण्डारण गर्ने पो हो कि तयार भएको उपजलाई यसै खेर फाल्नुभन्दा वैकल्पिक उपाय सोच्नु बुद्धिमत्ता हुनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष।